छन्। अब शोकबाट पारे शोक तरेको शोक रहित शोकबाट पारे तरेको मान्छे मात्रै आत्मविद हो। यदि शास्त्र पनि जानेको छ शोक पनि छ भने त्यो आत्मविद होइन। त्यसो हुनाले यी दुईटा कुरा हुन सक्दैन। त्यसो भएको हुनाले अब आत्मविद त्यो हो जो शोकबाट तरेको छ। त्यही हुनाले यहाँ चाहिँ नि अब यहाँ चाहिँ नि अब जुन आत्मा तत्त्व छ त्यो चाहिँ नि शरीर रहनु र नरहनु भन्दा पर पृथक शरीरभन्दा पृथक रहेको हुनाले शरीरको प्रकाश जुन चैतन्य वस्तु छ जुन म भन्ने वस्तु सक्कली आत्मा हो त्यसमा कुनै परिवर्तन होइन। त्यसो भने पछि हुँदैन कि उनी यस्तो संशय नगरेर हामी पछि पनि हुन्छौँ। हामी पहिले पनि थियौँ अहिले पनि छौँ पछि पनि रहन्छौँ। यो निरन्तर चाहिँ नि यो सत्य वस्तु चाहिँ जस्ता तस्तै रहने भएको हुनाले यस विषयमा तिमी यस विषयलाई लिएर शङ्का गर्नु पर्दैन। तिमीले त अब मैले माड हान्दा यिनीहरू मर्छन् कि भन्ने पिर माने हो। अब किनभनेदेखि अब मर्ने र मारिने चिज यो दुइटै शरीरको धर्म हो। अब दृश्यमा आउने शरीर हो, आत्मा दृश्यमा आउँदैन। आत्मा त द्रष्टा हो। द्रष्टालाई चाहिँ नि द्रष्टालाई देख्न मिल्दैन। उसैले सबैलाई देख्छ भने उसलाई कसले देख्छ? त्यसो भएको हुनाले जसले सबैलाई देख्दछ त्यो द्रष्टा हो। त्यसो हुनाले सर्वदृक आत्मा चाहिँ सर्वदृक। त्यसो हुनाले उसलाई देख्न नमिल्ने भएको हुनाले छैन कि भन्ने यो नठान। किन यो तिमीले जो देखेको छौ तिमीमा देख्ने सत्ता पनि उसैबाट भएको हो। त्यसो भएको हुनाले यसमा केही पनि संशय नगर भनेर यो 12 अध्याय यो दोस्रो अध्यायको 12औं नम्बरको श्लोकमा चाहिँ अब यो भनेको छ। त्यसो भएको हुनाले यो चाहिँ नि दोस्रो अध्यायलाई साङ्ख्ययोग भनेको छ। साङ्ख्ययोगमा उमानन्द स्वामीले चाहिँ साङ्ख्य शब्दको यस्तो सम्यक ख्याति अब जसको चाहिँ नि बुद्धि चाहिँ नि सम्यक अवस्थामा पुगेको छ। अब ऋतमरा प्राज्ञ उदय भएको छ। अब त्यो चाहिँ नि साङ्ख्य हो त साङ्ख्य बुद्धि जसको चाहिँ नि बुद्धि समष्टि बुद्धि पैदा भएको छ अथवा जसको बुद्धि चाहिँ नि निश्चयात्मिका भएको छ। जसले ज्ञानदेखि बाहेक आत्मादेखि बाहेक अरू केही पनि होइन भन्ने निश्चय गरेको बुद्धि जो छ त्यो साङ्ख्य बुद्धि हो। साङ्ख्य शब्दको सामान्य अर्थ ज्ञान हो। त्यो ज्ञानले मात्रै अज्ञान नासिने भएको हुनाले यो दोस्रो अध्यायलाई चाहिँ नि साङ्ख्य भनेको। अब त्यसो भएको हुनाले यो साङ्ख्यले चाहिँ अब यहाँ चाहिँ नि साङ्ख्य शब्दले यहाँ चाहिँ नि ज्ञान हो। साङ्ख्य भनेको ज्ञान हो भन्ने बुझ्नु पर्दछ। साङ्ख्य शब्दको अर्थ हो ज्ञानी हो। त्यसो भएको हुनाले अब यहाँ चाहिँ नि यो दोस्रो अध्यायमा ज्ञानयोग विषयमा रहेर अथवा ज्ञान प्रधान हो। मुख्य कुरा ज्ञानदेखि बाहेक अरू कुरा चाहिँ नि मुख्य कुरा ज्ञान हो। ज्ञान नभइकन अज्ञान नासिँदैन। अज्ञान नाच्नलाई ज्ञानै जान्छ। कर्मद्वारा भक्तिद्वारा उपासनाद्वारा अज्ञान नाच्न नसकिने भएको हुनाले यिनीहरू त ज्ञान यिनीहरूका सामान्य ज्ञानका लागि सहायक मात्रै हुन्। यथार्थमा त ज्ञान हो। त त्यसैलाई प्रश्नलाई यो दोस्रो अध्यायमा यो साङ्ख्ययोग भनेको छ। यसै यी चाहिँ नि यी दुईटा 11औं र 12औं नम्बरको श्लोकमा आत्माको चाहिँ नि यो 12औं नम्बर आत्माको नित्यता सिद्ध गरिएको छ। अब यहाँ अब 13औं नम्बरको श्लोकमा तत्र कथम इव नित्यम आत्मा इति दृष्टान्तम। अब आत्मा कसरी नित्य छ भने त्यसको दृष्टान्त चाहिँ नि अब तेस्रो नम्बरको श्लोकमा बताइएको छ। देहिनोऽस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिर्धीरस्तत्र न मुह्यते। अब यहाँ के छ भने देहिना हुनेछ। देहिना भनेको जीवात्मा हो। जीवलाई देही भन्छ। देह अस्य अस्ति इति देही। देह जसको छ जसको देह छ त्यो देही हो। त्यो देह र देहीमा फरक छ। देह भनेको दृश्य भयो। अब हाम्रो शरीर भयो। देही भनेको द्रष्टा हो। त देह र देहीमा फरक छ। जसको देह छ त्यो देही हो। देहदेखि देही पृथक हो। त्यसो भने देह देही होइन।
देही भनेको आत्मा हो, म देही हुँ, देह मेरो हो। किनभने हामी ल अब म लडेँ, ल न मेरो जिउ उठ्न सकेन उठाइदियो भन्छौँ नि। अब मेरो शरीर भनेकाले मेरो भन्ने मान्छे त म अर्कै छु। मेरो शरीर, किनभने शरीरलाई पहिला अब लडेपछि ल म लडेँ, पहिला म लडेँ भनिन्छ, लडेको नि आफै, अनि मेरो शरीर दुख्यो भन्छौँ। अब मेरो पनि भन्छौँ शरीरलाई, म पनि भन्छौँ। एउटै वस्तु म भए मेरो हुन सक्दैन, मेरो भए म हुन सक्दैन। त्यसो भएको हुनाले म भन्ने वस्तु मेरोदेखि छुट्टै छ। त्यस हुनाले त्यसलाई देही भनिएको छ। यहाँ देही, त्यो यो देहमा त्यो देही हो, त्यो देही देहमा रहेको छ। त्यो देह चाहिँ नि पहिला त्यो देहको लक्षण कस्तो भन्दा त्यो सधैँ परिवर्तनशील छ। त्यो देह पहिला बाल्य अवस्था थियो, बालो हामी साना थियौँ। अब कौमार भनेको बाल्य अवस्था। यहाँ चाहिँ नि कुमार भाव बाल्य अवस्था। भाष्यकारले यस्तो भन्दछ, त्यो कुमार भाव शरीरमा हुनु चाहिँ बाल्य अवस्था हो। त्यसो भएको हुनाले हामी पहिला साना थियौँ, सानो छँदा नि म चाहिँ केही भएको छैन, शरीर सानो थियो। त्यही कुमार अवस्था बदलियो। अब अनि युवा अवस्थामा आयौँ। त्यसो हुनाले अब युनो भाव मध्यम अवस्था, कुमार पहिलो अवस्था, युनो भाव चाहिँ यो जुन यौवन अवस्था छ, यो चाहिँ नि मध्यम अवस्था, बिचको अवस्था। अब त्यही पहिला बालक थियौँ, पछि जवानी हामी भयौँ। अब पहिलाको शरीर गयो, पहिलाको त्यस्तो बाल्यकालको शरीर गयो, तर त्यो शरीर गर्दा नि हामीलाई पीर भएन। अहिले कुमेर अवस्थामा अब भोलि यही कुमार अवस्था पनि पछि जरा। अब जरा भनेको वयोहानि। अब पछि अब त्यो शरीर छिँड्दै जान्छ, कपाल फुल्दै जान्छ, गाला चाउरी पर्दै जान्छन्, अब साला चाउरी पर्दै जान्छ, हिँड्न सकिँदैन। अब जम्मै जीर्ण हुँदै जान्छ। जीर्ण हुँदै जाँदा पनि अब ममा केही परिवर्तन, म चाहिँ उही छु। मेरो शरीर चाहिँ पहिला बालक थियौँ, जवानी भयो, पछि वृद्ध भयो, यो शरीरमा परिवर्तन आइरह्यो। तथा देहान अनि पछि भइसकेपछि यो पुरै जीर्ण अवस्था भइसक्यो। अन्त्यमा यो देही जीवात्माले यो शरीर छोडिदिन्छ र देहान्तर प्राप्ति, अनि अर्को शरीर लिन्छ। देहान्तर प्राप्ति भनेको यो देहको अनन्तर पनि अर्को शरीर प्राप्ति हो। त्यो चाहिँ नि त्यसो भएको हुनाले यो थुल शरीर, हाम्रो शरीर जम्मा 3 किसिमका हुन्छन्। अब थुल शरीर, सूक्ष्म शरीर र कारण शरीर। अब यो चाहिँ नि यी कुरा पछि विस्तृत रूपमा आउनेछन्। त्यसो भएको हुनाले अब हामीले आँखाले देखिनमा आउने र बाहिर देखिने चाहिँ यो थुल शरीर हो। यो चाहिँ पञ्चतत्त्व भनेको पृथ्वी जल तेज वायु आकाशले बनेको पञ्चीकृत पञ्चमहाभूतको चाहिँ नि यो चाहिँ विकार हो। यो चाहिँ त्यसद्वारा निर्माण भएको। त्यसो भएको हुनाले अब त्यसभन्दा भित्र अर्को सूक्ष्म शरीर हुन्छ। त्यो सूक्ष्म शरीर र कारण शरीर त ठुलो शरीर मर्दैनन्। देहान्तरमा तिनै कारण शरीर, सूक्ष्म शरीर, कारण शरीरले नै अर्को शरीर बनाउनु भएको हुनाले ठुलो शरीरको यो शरीर जाँदैमा पनि पीर गर्नु पर्दैन। फेरि यसले यो शरीर काम नलिने भएपछि यही जीवात्माले अर्को शरीर भएको हुनाले लिने भएको हुनाले अब यता शरीर हामीले कति छोड्यौँ। अब अझै अहिले चाहिँ यो पटक मोक्ष भइएन भने अझ कति शरीर लिँदै छोड्दै जानुपर्ने हो। यसो पनि कुनै के थाहा छैन। यो शरीरको आरम्भ कहिलेदेखि हो यो कुराको पनि थाहा छैन। त्यसो हुनाले यो शरीर परिवर्तनशील हो भनेर धीर भनेको आत्मा जानेको मान्छे, ज्ञानी पुरुष, धीर आत्मा। म धेरको आत्मा हो। त्यसो हुनाले धीर पुरुषको आत्मा हो भने ब्रह्म उपनिषदमा कहीँ धीर शब्द प्रयोग गरे आत्मामा पनि। अब जुन अब त्यो जसले म आत्मा स्वरूप हो, म शरीर होइन भन्ने जसलाई निश्चय भइसकेको छ भने त्यो चाहिँ नि त्यो शरीर चाहिँ नि शरीरको विषयलाई लिएर, देहको विषयलाई लिएर ऊ चाहिँ नि मोहित हुँदैन। किन शरीर मर्दा आफै मै मरि गएँ झैँ पनि, शरीर मर्दा मै मरेँ कि भन्ने यस्तो भ्रान्ति हुँदैन। भानुभक्त लेखेको रामायणमा पनि छ, शरीर मर्दा आफै मै मरि गएँ झैँ पनि भएँ भन्ने। अब शरीर मर्दा आफै मरियो कि भन्ने जुन चिन्ता हुन्छ, शरीर आफू होइन, शरीर मर्दा आफू मरिँदैन। अब त्यसो भएको हुनाले त्यो आफूलाई चिन्न नसकेको कारणले गर्दाखेरि अब म आत्माको
अब शास्त्रद्वारा आत्माको परोक्ष ज्ञान भएको छैन, परोक्ष ज्ञान छ, अपरोक्ष ज्ञान नभएको हुनाले डर पैदा भयो। त्यसो हुनाले अब त्यो आत्माको अपरोक्ष ज्ञान भइसकेपछि डर नासिन्छ, भय नासिन्छ। त्यसो भएको हुनाले त्यो मोह नासिन्छ। त त्यही भएको हुनाले अब यसमा चाहिँ नि अब धीर पुरुषले यो शरीर बाल्य अवस्था, अब यौवन अवस्था र वृद्ध अवस्था, अब यो शरीर परिवर्तन भएर यो शरीर छोडेर अरू शरीर लिन पनि जसको भित्र चाहिँ जसको चित्तमा विक्षेप पैदा हुँदैन, जो स्थिर भएर रहन्छ, अब उसको चाहिँ भय हराएको हुन्छ, डर हराएको हुन्छ र त्यो जसले शरीरपट्टिको मोहलाई त्यागेको छ त्यो धीर पुरुष हो। धीर पुरुष चाहिँ नि शरीरको विषयलाई मोहित हुँदैनन्। त्यसो हुनाले अब त्यसो हुनाले यद्यपि आत्मा विनाश निमित्त मोह नसम्भवति नित्य आत्मा यति बिजान त। त्यसो हुनाले अब आत्मा नित्य छ, आत्मा चाहिँ नित्य भएको हुनाले अब त्यसो अब आत्मा नित्य छ, त्यसो भएको भने तिमीले अब आत्मा नित्य छ भनेर पुष्टिको लागि तथापि यो शरीरमा शीत उष्ण सुख दुःख प्राप्ति यी सबै मोहको कारणले लोकमा यो कुरा देखिन्छ। लौकिकको दृश्य थियो सुख वियोग निमित्त दुःख। अब पदार्थ विषयको अनुकूल हाम्रो जाने इन्द्रियको अनुकूल पदार्थ मिल्यो भने सुख र प्रतिकूल पदार्थ मिल्यो भने दुःख। त्यसो हुनाले त्यो सुख दुःख भन्ने वस्तुमा छैन, हाम्रै अन्तस्करण भित्रबाट पैदा भएको हाम्रो शरीरको हाम्रो स्वभावको अनुकूल वस्तु प्राप्त हुँदा सुख र प्रतिकूल वस्तु दुःख भएको हुनाले त्यसो हुनाले अब सुख र दुःख जुन पदार्थ नै हुन्छ त्यसो हुनाले अनुकूल विषय पहिला सुरुमा सुख, पछि चाहिँ नि सुख पाए सुख छ। अब प्रतिकूल विषय चाहिँ बाट दुःखको अनुभव हुन्छ। त्यसो भएको भने त्यसमा द्वेष पैदा हुन्छ, द्वेष र राग। अनुकूल विषयमा राग हुन्छ, प्रतिकूल विषयमा द्वेष हुन्छ। त्यसो हुनाले अब त्यसो हुनाले ती चाहिँ सबै आगमपाई हुन्। आगमपाई भनेको नित्य नरहने। त्यसो हुनाले त्यही अब यो सुख दुःख अब चाहिँ नि अब शीत उष्ण सुख दुःख आगमपाई हुन् र यी चाहिँ अनित्य हुन् भन्ने कुरा देखाउनको लागि भगवान्ले यहाँ चाहिँ 14औं नम्बरको श्लोक, दोस्रो अध्यायको 14औं नम्बरको श्लोकमा मात्रा प्रशास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगम पाइनु अनित्याम स्ताम तितिच्छ भारत। आगम पाइनु अनित्याम स्ताम तितिच्छ भारत। त्यसो भएको हुनाले मात्रा, अब यहाँ मात्रा त्यसो हुनाले अभिमीयन्ते शब्दादय इति श्रोत्रादिनी इन्द्रियाणि मात्राणाम स्पर्शा शब्दादिवि संयोगा। यो मात्राको अर्थ, मात्राको अर्थ शब्दादि विषय जसबाट जानिन्छ त्यो मात्रा। त्यसो भएको हुनाले अब स्पर्श भनेको छोइन। अब आँखा अब त्यो स्पर्श इन्द्रिय र अब हाम्रो कानले शब्दलाई स्पर्श गर्छ, शब्दलाई छुन्छ, आँखाले रूपलाई छुन्छ, छालाले शब्द स्पर्श रूप र सुगन्धमा चाहिँ नि इन्द्रियको संयोग हुनुको नाउँ पर्छ। केवल छुइनु मात्रै पर्छ होइन, आँखाले देख्नु, दृश्य आँखाले स्पर्श गर्छ, शब्द कानले स्पर्श गर्छ। अब चाहिँ नि शब्द स्पर्श, अनि अब हामीले रूप चाहिँ आँखाले, अब स्वाद चाहिँ जिब्राले, अब गन्ध चाहिँ नाकले स्पर्श गर्छ। त्यसो भएको हुनाले अब यी अब शीत उष्ण सुख दुःख चाहिँ नि इन्द्रियबाट प्रवेश गरे हुने हो। त्यसो हुनाले मात्रा स्पर्शास्तु गौन्तेय शीतोष्ण सुख दुःखदा शीतो उष्ण सुख दुःख चाहिँ नि सुख चाहिँ यी सबै चाहिँ आगोमा पाइनहुन्। सधैँ तातो नि भइरहँदैन, चिसो नि आउँदछ। अब सधैँ चिसो नि भइरहँदैन, तातो पनि आइरहन्छ, किनभने यी वस्तु स्थिर होइन, नित्य होइनन्। दुःख नित्य होइन, सुख पनि नित्य होइन। त्यसो हुनाले दुःख नि सधैँ बसिन्न, दुःख पनि सधैँ रहिरहने नभएको हुनाले दुःख आयो भने डराउनु पर्ने, किनभने दुःख यदि नासिने कुरा, आगम पाइ भएको भने नासिन्छ। सुख पनि सुख हुँदैमा धेरै खुसी हुनु पर्दैन, त्यो पनि सकिन्छ। जुन वस्तु चाहिँ नि आराम हुन्छ त्यसको चाहिँ नि अन्त पनि
अवश्य हुन्छ। त्यसो भएको हुनाले आरम्भ वस्तुको अन्त्य हुन्छ। सुखको आरम्भ हो भने सुखले सकिन्छ, दुःखको आरम्भ हो भने दुःखले सकिन्छ। त्यसो हुनाले जसको आरम्भ छैन, जो नित्य वस्तु छ त्यो मात्रै नित्य, त्यो तामस त्यसलाई चाहिँ अनित्य, तिनीहरू चाहिँ अनित्य हुन्। त्यसो भएको हुनाले अब त्यसमा त्यसलाई तिमी तितिर छ, तिमी सहन गर। तिमीले व्यवहारमा सुख दुःख खोज्दै हिँड्नु पर्दैन। व्यवहारमा हिँड्दै जाँदा अब कहिले सुख आइरहेछ, त्यसमा पनि धेरै नबान्ती, त्यसमा पनि सुखलाई पनि सौ, दुःखलाई पनि सौ। दुःखमा नडरिने नभयो भने सुखमा नमातिने, दुःखमा नआतिने, नपातिने र नआतिने दुईटा कुरा। सो आत्तिनु र मातिनु यी दुईटा सुख दुःखका लक्षण हो। त्यसो हुनाले यी दुईटालाई तिमीले समान गर। यसलाई चाहिँ नि तिमीले यसलाई यी दुईटा तिमी अनित्य छन्, त्यसो भने तिमीले यसलाई सौ। यो सहनुदेखि बाहेक हामीले पीर मान्ने र दुःख जानिने होइन। हामीले खुसी मान्ने र भने हामीले एउटा केही चिज प्राप्त गरेर अब केही चिज त प्राप्त गर्न खुसी मान्यो भने एक दिनपछि त्यो प्राप्त भएपछि गुम्दा फेरि दुःख आइहाल्यो। जेले हामीलाई सुख दियो त्योसँग भित्र चाहिँ नि दुःख लुकेको हुन्छ। सुख भनेको भित्र दुःख लुकेको, बाहिरबाट सुख दलेको त्यो एउटा क्याप्सुल हो। विषयको सुख भनेको दुःख भरिए, भित्र दुःखले भरिएको, बाहिर सुख दलेको जुन क्याप्सुल छ त्यो नै त्यो विषय सुख हो। विषयको दुःख त्यति खतरा छैन, विषयको सुखलाई बढी खतरा मानेको छ शास्त्रकारहरूले। किनभने भित्र दुःख छ भने थाहा हुँदैन, बाहिर सुख हो भने उसले ग्रहण गरेछ, पछि अन्त्यमा त्यसले दुःख छोडिदिएर जाने भएको हुनाले यी सुख र दुःखमा चाहिँ समदृष्टि राख। त्यसलाई सहनुदेखि बाहेक अरू विकल्प छैन। त्यसो हुनाले अर्जुन तिमी यसलाई सहन गर। अब यसलाई चाहिँ अर्को एउटा छ, यमिद व्यथेन्देथे पुरुषम पुरुषर्षभ सम दुःख सुखम धीरम समृतत्वाय कल्पते। अब यम हीन व्यथेन्देथे पुरुषम पुरुषर्षभ। अब निश्चय नै अब धीर पुरुष छ नि, निश्चय नै धीर पुरुषले चाहिँ, धीर पुरुषमा के हुन्छ भने सुख र दुःखमा समदृष्टि हुन्छ। सुख अब सुख र दुःखमा दुःख सुखम धीरमा अमृत। जसले सुख दुःखमा समदृष्टि छ त्यसले मात्रै अमृतत्वलाई प्राप्त गर्न सक्छ, अथवा त्यो उनले मोक्ष गति प्राप्त गर्न सक्छ। हे पुरुषहरूमा श्रेष्ठ पुरुषहरू जो सुख दुःख अहिले माथि पहिलो 14औं श्लोकमा बताएको मात्रा स्पर्शात् कौन्तेय शीतोष्ण सुख दुःखदा आगम पाइनुहुन्थ्यो त्यहाँ ताम त्यति स्पर्शात्। त्यसो भने ती आगम पाइ हुन्, शीतोष्ण सुख दुःख आदि आगम पाइ हुन् र यी आगम पाइ चाहिँ नि अनित्य हुन्। तिमी त्यसलाई सौ भनिसकेपछि यहाँ चाहिँ नि अब यो सुख दुःख शीतोष्णमा जसले समभाव राख्दछ, समभाव राख्ने मान्छे धीर पुरुष हो। त्यो धीर पुरुषले नै अमृत तत्त्व कल्पते। त्यसो भने त्यो अमृत भनेको मोक्ष। अमृत तत्त्व आयो, अमृत भाव आयो, मोक्ष आयो, कल्पते यसो अर्थ। अमृत भावको अर्थ मोक्ष क्या। त्यो अमृत तत्त्व भने अमृत भनेको नमरेको मोक्ष हो। सारा मोह क्षय भइसकेको हुन्छ। त्यसो हुनाले त्यो सुख दुःख आइपर्दा जसको हृदयमा व्यथित हुँदैन, जो व्यथित रहेछ, त्यसो हुनाले अब व्यथायन्तीको अर्थ चाहिँ नि चलायमान हुन्छ। जसको चिन्तामा व्यथायन्ती भनेको यहाँ चाहिँ चालयन्ती नित्य आत्मदर्शनार्थ यथायोग शीतोष्ण सुख दुःख इत्यादि आइरहँदा पनि जसको हृदयमा व्यथा पैदा हुँदैन, जसको हृदयमा मनमा विष पैदा हुँदैन, त्यसो भएको हुनाले त्यो धीर पुरुष हो। त्यो धीर पुरुषले नै अमृत तत्त्वलाई प्राप्त गर्छ, मोक्षलाई प्राप्त गर्दछ। अब उसको मोह क्षय हुन्छ। सम्पूर्ण सारा संसारको रहस्य बुझेको हुनाले त्यो यो सारा संसारभन्दा माथि उठिसकेको हुनाले त्यो चाहिँ नि त्यसलाई सुख दुःखले छुँदैन। त्यसलाई चाहिँ त्यस हुनाले त्यसले मोक्ष गतिलाई प्राप्त गर्दछ भनेर यहाँ चाहिँ नि
अब त्यसै विषयमा शोक गर्दैन भनिसकेपछि अर्को भनिसकेपछि अब यसै विषयलाई पुष्टि गर्नको लागि अब यही चाहिँ नि अमृतत्व मोक्ष। त्यसो हुनाले आत्मतत्वको पुष्टि गर्नै भगवानले गीता 2 अध्यायको 16औं श्लोकमा अर्को एउटा नासतो विद्यते भावो नाभावो विद्यते सत उभयोरपि दृष्टोऽन्तस्तो न यो तत्त्वदर्शी। अब यहाँ यो कुरो चाहिँ नि अब संसारमा 17 असत 2 पदार्थ 17 असत 2 पदार्थ 2 पदार्थ चाहिँ अब यी 2टा पदार्थ बुद्धिका अधीन छन् भनिन्छ। किनभने 17 असत भन्ने कुनै पदार्थ त्यो यो चाहिँ नि यी बुद्धिका अधीन। त्यसो भएको हुनाले अस्ति व्यवहारको हेतु अविद्या हो भनेर दार्शनिकहरूले भन्छ। अस्ति व्यवहारको हेतु नै अविद्या हो। त्यसो भएको हुनाले अब असत भनेको छैन वस्तु हो। जुन वस्तु छैन जुन वस्तु देखिँदैन त्यो वस्तु असत हो। जुन पहिला पनि थिएन अहिले पनि छैन र पछि पनि हुँदैन त्यसको नाम चाहिँ त्यो वस्तु असत हो। असत वस्तुको भाव बन्ने कुरा नविद्यते हुँदैन। जुन छैन वस्तु छ वस्तुमा हुन आउँदैन। ल यो यसो मूल अर्थ चाहिँ छैन वस्तु छमा आउँदैन। जुन वस्तु छैन त्यो छैनै भएर रहन्छ। जुन वस्तु छ वस्तु त्यसो नै न अभाव विद्यते सत। सद वस्तुको अभाव नविद्यते। सद वस्तुको चाहिँ अभाव हुँदैन। यहाँ यो त एकदम सार महान कुरो भनेको छ। सद वस्तु जुन छ सद वस्तु पहिला पनि थियो अहिले नि छ र पछि न। जुन वस्तु तिनै कालमा जुन वस्तु रहिरहन्छ जसको कालको सीमा भन्दा माथि छ, जसले कालको घेरा देश कालको घेरा भन्दा माथि भएको वस्तु सत हो। सद वस्तु देशकाल को घेरा देशकालको सीमा भन्दा माथि हुन्छ। जसले कालले समाप्त गर्दैन, जो वस्तु देशले समाप्त गर्दैन त्यो वस्तु सत हो। त्यसो भने अब सत्य त्यो सद्वस्तुको अभाव हुँदैन। सद्वस्तु पहिला पनि थियो अहिले पनि छ र पछि पनि रहन्छ। जुन वस्तु जस्तो छ त्यसले आफ्नो रूप बिगारिकन जुन वस्तु पहिला जे अवस्थामा थियो त्यो वस्तु त्यही अवस्थामा अहिले पनि छ र त्यो वस्तु त्यही अवस्थामा पछि पनि रहने। जुन जसको रूपमा परिवर्तन आउँदैन त्यो वस्तु सत। अब यहाँ असत अब नासतो विद्यते भाव। असत वस्तुको चाहिँ भाव चाहिँ नि नविद्यते। असत वस्तु चाहिँ हुनु अब छैन वस्तु छ नभएको वस्तु हुनुमा आउँदैन, भएको वस्तु नहुनुमा जाँदैन, नासिनुमा जाँदैन, हराउनुमा जाँदैन। त्यसो भएको हुनाले अब यहाँ चाहिँ नि उभयोरपि दृष्टोऽन्तस्तनयोः तत्त्वदर्शी यी 2टा असत र सत यी 2टा वस्तुलाई जसले यथार्थ रूपले देखेको छ। अब यो असत वस्तु असत नै हो, सद वस्तु सत्य नै हो भनेर जसको दृष्टि चाहिँ जसले असत वस्तुलाई असत्य रूपले र सद वस्तुलाई सत्य रूपले जसले चिनिसकेको छ भने त्यो वस्तु तत्त्वदर्शी हो। तत्त्वदर्शीले यी 2टा कुरा देखे बाहेक तेस्रो कुरा जानेका हुँदैनन्। त्यसो हुनाले तत्त्वदृष्टि तत्त्वदर्शी। त्यसो हुनाले यहाँ के लेखेको छ भने यदि विषय बुद्धि नव्यभिचरिति तत्सत। जुन वस्तुले जुन वस्तु चाहिँ लेखेको छ भने जुन वस्तुलाई विषय गर्ने बुद्धि बदलिँदैन, जुन वस्तुलाई पक्रने बुद्धि जुन बदलिने त्यो बुद्धि सद त्यो वस्तु सद हो। त्यसो भएको हुनाले अब जुन बुद्धिले जुन वस्तुलाई पक्रेपछि जुन बदलिन्छ त्यसो भएको हुनाले त्यो वस्तु असत हो। अब यहाँ चाहिँ नि सर्वत्र देव बुद्धि सर्व उपलब्धि समानाधिकरणी। त्यसो हुनाले
यहाँ चाहिँ जगतमा हामीले चाहिँ अब यो के छ भने अब सत असत भन्ने वस्तुको छुट्टै अस्तित्व हुने यो बुद्धिको अधीन भनेर यहाँ बताएको छ। सत असत विभागी बुद्धि तन्त्र स्थिति भनेको छ। सत र असत वस्तु भने दुइटै बुद्धिकै अधीन हो। त्यसो भने बुद्धिले के गर्छ भने बुद्धिले चाहिँ नि अब बुद्धिले बुद्धिले चाहिँ नि अब यी दुईटा बुद्धि अज्ञानीहरूमा सधैँ नित्य नै दुईटा बुद्धि रहेको हुन्छ। दुईटा बुद्धि रहेको हुन्छ तर त्यो दुईटा बुद्धि छ भन्ने अज्ञानीहरूमा थाहा हुने, ज्ञानीमा मात्र थाहा हुन्छ। अज्ञानीहरूमा जहिले पनि दुईटा बुद्धि हुन्छ। अब त्यो दुईटा बुद्धि छ भन्ने कुरा थाहा हुँदैन। जसरी अब अज्ञानद्वारा हामीले डोरीमा सर्प देखियो, अज्ञानद्वारा अथवा मन अन्धकारद्वारा भ्रमले गर्दा डोरीमा सर्प देखियो। सर्प देखिने बित्तिकै त्यहाँ सर्प देखेकामा हामीलाई के लाग्छ भने हाम्रो बुद्धि एउटै छ। किनभने हामीले त्यहाँ सर्प देख्यौँ, हामी डरायौँ, भाग्यौँ। मरुभूमिको बालुवामा मध्याह कालको चाहिँ टन्टलापुर सूर्यको किरण पर्दा पानीको त समुद्र सागर जस्तो देखिन्छ। तर त्यो सागर जस्तो देखिन्छ, देखिनुमा सागर छ, हुनुमा बालुवा छ। त डोरीमा नि हुनुमा चाहिँ डोरी छ, देखिनुमा सर्प देखिया छ। तर त्यो बुद्धिले चाहिँ नि त्यो झ्याप्पै चाहिँ नि त्यो सर्प देख्छ, भाग्छ। त्यहाँ मसँग दुईटा बुद्धि पैदा भए भनेर एउटा त्यहाँ चाहिँ त्यो वेदान्तको शब्दमा चाहिँ के छ भने सद अंश पैदा नभइकन, किनभने सामान्य अंश इदम हिस्सा नभइकन अज्ञान देखिँदैन, अज्ञान सिद्ध हुँदैन। त्यसो हुनाले त्यो डोरीमा देखिएको सर्प चाहिँ नि अब सर्पमा चाहिँ त्यो सद्वस्तुमा डोरीको इदम हिस्सा, डोरीको सामान्य ज्ञान र विशेष हिस्सा चाहिँ अज्ञान भनिन्छ। त्यसो हुनाले डोरीको सामान्य ज्ञान हुनु, विशेष ज्ञान नहुनु। विशेष अंश चाहिँ अविद्याले छोपेको छ, अन्धकारले ढाकेको हुन्छ। विशेष अंश ढाकेको छ, त्यो त्यही डोरीमा देखेको अविद्यामा नै अब चाहिँ रज्जु उपहित चेतनको विवर्त भने सर्वलाई रज्जु उपहित चेतनमा भएको विवर्त त्यो सर्व त्यसरी देखियो। त्यो सर्व देखिँदा सर्व देखियो, त्यो सर्व पनि देखियो, अर्को डोरी पनि सँगै छ। त्यो दुईटा छ। डोरीसँग भएको जुन इदम हिस्सा सद पनि, त्यो सद हिस्सा चाहिँ इदम हिस्सा पनि त्यहाँ देखिएकै छ, त्यसमा सर्व पनि देखिन्छ। दुइटै एकैचोटि देखिएको हुनाले अब त्यहाँ मसँग दुईटा बुद्धि छ भन्ने कुरा थाहा भएन। त्यसो भएको हुनाले त्यो चाहिँ नि त्यहाँ अज्ञान हटेपछि जब ज्ञान उदय सकेपछि मात्रै त्यो दुईटा बुद्धि नासिन्छ। सद्बुद्धिद्वारा असद्बुद्धि नासिएपछि अन्त्यमा सद्बुद्धि पनि नासिन्छ। सदले सद भनिरहनु परेन, अर्को बताउनु भएको भने ऊ स्वतः नासिनी भयो। नासिनीको अर्थ उसले आफू सद्बुद्धिको चाहिँ नि असतको कारणले सद भनेको असतलाई हटिसकेपछि सद भनिरहनु परेन। त्यसो भएको हुनाले यहाँ चाहिँ नि यहाँ अब सदसत उभयो अपिदृष्ट अवरोधा। त्यसो हुनाले यो सत र असत तत्त्वदर्शी, यहाँ तत्त्वदर्शी ऋषिहरूले चाहिँ सत असत दुईटालाई यथार्थ जानेका हुन्छन्। त्यसले हे अर्जुन, आत्मबन्धी वस्तु सत हो, शरीर आदि सारा सम्पूर्ण संसार असत हो, तर असतलाई हामीले सत देखेका छौँ, सतलाई हामीले चाहिँ अब असतले सत वस्तु छोपेको छ। अब यहाँ के भइरहेको छ भने अर्जुन, अब नभएकाले भएको वस्तु छोपिएको छ, नभएकाले भएको वस्तु छोपिएको छ। यो नै अज्ञान। भएको वस्तु सत हो, नभएको वस्तु अज्ञान असत हो। तर नभएको सर्पले जसरी डोरी छोपेछ, डोरी छोपेर डोरी देखिएन, डोरी छ देखिँदैन, डोरी भएको वस्तु डोरी हो, नभएको वस्तु सर्प हो। अब डोरीमा देखेको सर्प हो। त्यसो हुनाले त्यो त्यहाँ अज्ञानबाट भएको खडा भएको सर्पले भएको वस्तु डोरी छोपियो। अब त्यसो हुनाले ब्रह्म चाहिँ आत्मा चाहिँ निरावृत छ, केहीले ढाकिएको छैन, असङ्ग छ, अज छ, नित्य छ, अव्यय छ, शुद्ध छ। यो सारा शास्त्रले आत्माका हरेक परिभाषा गरेको छ। त्यसो हुनाले कयौँ विशेषण अझ भागवतमा त 12वटा आत्माकामा विशेषण, आत्मा बुझाउनलाई विशेषण प्रयोग गरिएको छ। त्यसो भएको हुनाले अब निरावृत वस्तु पनि आवृत भइरहेको छ अज्ञानले गर्दा। अब त्यसो हुनाले जो वस्तु केहीले ढाक्न सक्दैन, निरावृत वस्तु जुन आत्मा हो,
भएको वस्तु आत्मा हो, त्यो सत त्यो एउटादेखि छैन, नभएको वस्तु असत हो। अब त्यो नभएको वस्तुले भएको वस्तु छोपियो, जसरी नभएको सर्पले डोरी छोपियो। हामीले पित्तललाई सुन अब हामीले सुनलाई पित्तल ठानेर बसेका हुन्छौँ। हामीले अब अज्ञानवश हामीले दृष्टिमा हामीले पित्तल सम्झेर बसेका हुन्छौँ। त्यसो हुनाले अब भएको वस्तु सुन हो, तर पित्तल बुद्धिले गर्दाखेरि त्यहाँको सुन छोपियो। अब त्यो सुन नाङ्गै छ देखिया छैन पनि हाम्रो आफ्नो अज्ञानले गर्दाखेरि अज्ञानले खडा गरेको अज्ञानबाट खडा भएका चिजले चाहिँ उपाधिले चाहिँ नि अज्ञानबाट खडा भएको चिजले चाहिँ नि भएको वस्तु सतलाई छोपिदिन्छ। त्यसो भएको हुनाले अब यहाँ तत् इति सर्वनाम सर्वंश ब्रह्म तस्य नाम तत् इति तद्भाव तत्त्वं ब्रह्मणो यथार्थं तद्द्रष्टुं शीलुं येषां ते तत्त्वदर्शिनः तै तत्त्वदर्शिभिः। अब यहाँ चाहिँ नि तत् भनेको सत हो। तत्को अर्थ ओम तत्सत इति आउँछ तल 17 अध्याय गीतामा। अब तत्को अर्थ ब्रह्म। तत् भनेको सर्वनाम हो, सर्व भने ब्रह्म। अब यो बृहदारण्यक उपनिषदमा त्यो तत् सर्व भयो, त्यो सबै भयो। सर्व भनेको सबै भयो, त्यो सर्व भनेको ब्रह्मको नाम हो। अब त्यो चाहिँ नि त्यो सर्वलाई त्यो तत्लाई जसले देख्यो, तत् भनेको परोक्ष वस्तु, तत्लाई परोक्ष भनेको छ। अब अयम त्यसो हुनाले इदमलाई अपरोक्ष, अयमलाई अपरोक्ष, तत्लाई परोक्ष। त्यसो हुनाले अब त्यो तत् चाहिँ नि ब्रह्म हो, परोक्ष भएर छ। त्यसो हुनाले त्यो तत् चाहिँ परोक्ष भयो छ। पहिला यत्र तत् भन्ने कुरा नै आउँछ, त्यसो यत्र त्यत। त्यसो हुनाले अब त्यो त्यत चाहिँ नि त्यो तत् परोक्ष हो, त्यो ब्रह्म भयो। अब त्यो परोक्षलाई जसले परोक्षलाई अपरोक्ष रूपले जसले देख्दछ त्यो नै तत्त्वदर्शी हो। त्यो तत्लाई यथार्थ रूपले देखेको तत् शब्दको अर्थ ब्रह्म हो भनेपछि सर्वनाम जति सबै आत्माका नाम। त्यसो हुनाले सर्वनाम त्यो तत्कै स हुन्छ। तत् भन्नु र स भन्नु एउटै हो। तदो स यो चाहिँ अष्टाध्यायमा तदो स सावन्तयो भन्ने एउटा सूत्र छ। त्यसले त्यो तत्त्वमा भएको र त्योमा भएको तकार र दकारमा स आदेश त्यो सूत्रले गर्नुहुन्छ र त्यो तत्को नै स भन्दछ। तत् भनेको स हो, त्यो स भनेको नि ब्रह्म हो, तत् भनेको नि ब्रह्म हो। त्यसो भएको हुनाले यहाँ चाहिँ नि अब त्यो ब्रह्मलाई जसले देखेको छ त्यो चाहिँ तत्त्वदर्शी। ती तत्त्वदर्शी ऋषिहरूले चाहिँ सद्वस्तु सतकै रूपमा रहेको हुन्छ, असत वस्तु असतकै रूपमा रहेको हुन्छ। यी दुईटादेखि बाहेक तेस्रो कुरा उनीहरूले देखेको हुन्छ। यी दुईटा कुराको निर्णय चाहिँ तत्त्वदर्शीबाट भएको छ अर्जुन भनेर गीताको चाहिँ नि दोस्रो अध्यायको 14औं नम्बरको श्लोकमा 16औं नम्बरको श्लोकमा चाहिँ 16औं नम्बरको श्लोकमा चाहिँ नि यो कुरा भएको छ। र अब आज 16 नम्बरको सम्मको चाहिँ सामान्य चाहिँ नि सामान्य 16 नम्बरको श्लोकप्रति सामान्य विचार गरियो। आजलाई यति। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।